नमस्कार, ब्लास्ट प्राइम स्टोरीजमा स्वागत छ। ब्लास्ट प्राइम स्टोरीज सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। धरानमा डेङ्गीका बिरामी बढेपछि उद्योग वाणिज्य सङ्घको निशुल्क स्वास्थ्य शिविर, विश्वया सहित वातानुकूलित कक्षमा स्वास्थ्य उपचार हुँदै। धरानमा वितरण भइरहेको खानेपानीको 3 दिनभित्र परीक्षण गरी रिपोर्ट सार्वजनिक गर्न धरानका राजनीतिक दलद्वारा नगर प्रमुख समक्ष माग। 5 बुँदे मागसहित 12 दलले दिए सुझाव। उदयपुरगढी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु, सुनसरीको इटरीमा गुडिरहेको बस पल्टिँदा 13 जना घाइते। र संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तयार, जारी बैठकमा उच्च स्तरीय छानबिन समिति बनाउन एमाले सचिव योगेश भट्टराईको जोड। अत्यन्त जरुरी सूचना, डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो वडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड जोर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बू, धरान 19, वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय। ब्लास्ट प्राइम स्टोरी छ विस्तारमा। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानले डेङ्गीका बिरामीहरूका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालनमा ल्याएको छ। शिविरमा स्वास्थ्य परीक्षण, औषध उपचारको निशुल्क व्यवस्थापन गरिएको छ। बिरामीका लागि विषयको वातानुकूलित कक्ष र स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरिएको सुनसरी उद्योग वाणिज्य सङ्घका कार्यकारी सदस्य शैलेश कुमार आचार्यले जानकारी दिए। बिपी प्रतिष्ठानका चिकित्सक सञ्जीव कुमार शर्माको टोलीले स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको कार्यकारी सदस्य आचार्यले बताए। स्वास्थ्य संस्थाहरूमा डेङ्गीको कारण चाप बढेको छ। महामारीका रूपमा फैलिएको डेङ्गीका कारण बिरामीलाई असहज भएकाले चाप कम गर्न पनि सहयोग मिल्छ भनेर स्वास्थ्य शिविर सञ्चालन गरेका हौ कार्यकारी सदस्य आचार्यले भने। आज पहिलो दिन 60-65 जनालाई सेवा प्रदान गरिएको छ। उनले भने स्वास्थ्य शिविरको धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाले निरीक्षण गरेका छन्। उनले बिरामीको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै परिवारजनलाई सतर्कता अपनाउन र बिरामीको ख्याल गर्न अनुरोध गरेका छन्। कोशी प्रदेश स्वास्थ्य मन्त्रालयको सहआयोजना साथै धरान उपमहानगर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान केएसडिसी नेपाल धरानका वडाहरू 1, 2, 3, 7, 9, 12 र 16 को सहकार्यमा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। धरानका 31,000 घरधुरीका प्राय सबै घरमा कम्तीमा 2 जना बिरामी भएको र यो भयावह अवस्थामा स्वास्थ्य संस्थाको समन्वयमा उत्तरदायित्व निर्वाह गर्ने प्रयास गरेको सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठले बताए। उनले प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय, जिल्ला जनस्वास्थ्य कार्यालय, बिपी प्रतिष्ठान, धरान उपमहानगरपालिका समेतको सहयोगमा साथै सबै व्यवसायीको सहयोगबाट निशुल्क शिविर सञ्चालन गरिएको बताए। गम्भीर प्रकृतिका बिरामी भए स्वास्थ्य संस्थामा समन्वय गरी निशुल्क जाँच र औषधिको व्यवस्था समेत गरिने अध्यक्ष श्रेष्ठको भनाइ छ। शिविरमा सौर्य हेल्थ केयर र बिपी प्रतिष्ठान स्थित विद्यार्थीहरूको संस्था पिएसआरएनले सहयोग गरेको छ। सङ्घका महासचिव महेन्द्र प्रधानको अनुसार हालसम्म शिविरमा 12 जनाभन्दा बढीलाई बेडमै राखेर उपचार गरिएको छ। 65 जनाभन्दा बढी उच्च ज्वरो आएकाहरूको डेङ्गी परीक्षणको लागि स्याम्पल सङ्कलन गरिएको छ। आज बिहान 9 बजेदेखि सुरु गरिएको परीक्षण 3 बजेसम्म सञ्चालन गरिनेछ भने 3 बजेपछि उपचार गर्ने दैनिक कार्यतालिका रहेको छ। डेङ्गी महामारी पूर्ण रूपमा नियन्त्रणमा नआएसम्म सञ्चालन गरिने सुनसरी उद्योग वाणिज्य सङ्घको
भनाई छ। हाल धरानमा वितरण भइरहेको खानेपानीको तीन दिनभित्र परीक्षण गरी रिपोर्ट सार्वजनिक गर्न धरानका राजनीतिक दलले माग गरेका छन्। धरानका प्रमुख राजनीतिक दलहरूले धरान नगर प्रमुख हर्क साम्पाङलाई 5 बुँदे माग पत्र प्रस्तुत गर्दै हरेक महिना खानेपानीको परीक्षण गरी रिपोर्ट सार्वजनिक गर्नुपर्ने, तत्कालै पानीको ट्रिटमेन्ट गरी पिउने योग्य पानी वितरण गर्न धरान उपमहानगरपालिकाको तर्फबाट पहल गर्नुपर्ने, धरानको खानेपानीका सबै मुहानको संरक्षण तोकिएको मापदण्ड अनुसार तत्काल गर्नुपर्ने र मुहान क्षेत्रमा मानवीय गतिविधि बन्द गर्नुपर्ने, साथै धरान खानेपानी व्यवस्थापन बोर्डको सञ्चालन प्रभावकारी रूपमा गर्न नगर प्रमुखको हैसियतले भूमिका खेल्नुपर्ने दलहरूले माग राखेका छन्। हाल धरानका विभिन्न खानेपानीको मुहानबाट वितरण भइरहेको खानेपानीमा फिकल कोलिफर्म भेटिएको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको बताउँदै नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एस, राप्रपा, राष्ट्रिय जनमुक्ति पार्टी, नागरिक मुक्ति पार्टी संयुक्त, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, क्रान्तिकारी कम्युनिस्ट पार्टी, किराँत खम्बन साझा पार्टी, विवेकशील साझा पार्टी लगायत 12 राजनीतिक दलले संयुक्त मागपत्र प्रस्तुत गरेका हुन्। उदयपुरगढी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सोमबार राति 8 बजे गाईघाटबाट कटारीतर्फ जाँदै गरेको P201003P9111 नम्बरको मोटरसाइकल गाउँपालिकाको 2 नम्बर वडास्थित मदन भण्डारी राजमार्गमा दुर्घटना भएको थियो। अनियन्त्रणकै दुर्घटना भएको उक्त मोटरसाइकलमा पछाडि सवार सर्लाहीका 45 वर्षीय रमेश सुवेदीको जिल्ला अस्पताल उदयपुर गाईघाटमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। कार्यालयका अनुसार मोटरसाइकल चालक सप्तरीकै 45 वर्षीय उपेन्द्र यादवलाई नियन्त्रणमा लिई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैबीच इटहरी तरारा स्थित होम्स नजिकै बस पल्टिँदा 13 जना घाइते भएका छन्। आज बिहान धरानबाट काकरभिटा हिँडेको M1/2740 नम्बरको बस डिभाइडरमा ठोकिएर पल्टिएको हो। बस पल्टिँदा 13 जना भन्दा बढी घाइते भएको ट्राफिक प्रहरी पोस्ट तरारका हवलदार तीर्थ पराजुलले जानकारी दिएका छन्। उनका अनुसार घाइते मध्येका 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई उद्धार गरी धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको पराजुलले जानकारी दिएका छन्। दुर्घटनापछि बसका चालक सहचालक पनि तत्काल फरार रहेकाले खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। दुर्घटनाको कारण बस तीव्र गतिमा रहेकोले अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तयार भएको छ। बालोटरमा आज बसेको प्रमुख 3 दलका शीर्ष नेताहरू बीचको छलफलमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा उठेका सवालको जवाफ दिने भएपछि एमाले तत्कालका लागि संसद अवरुद्ध नगर्ने भएको हो। आज बसिरहेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले सुन तस्करीको विषयमा सदनमा उठेका प्रश्नहरूको जवाफ दिने भएका छन्। एमालेका सचेतक महेश बर्थोलाका अनुसार सदनमा अरू नेताहरूले पनि आफ्ना धारणा राख्नेछन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने भएकाले उच्च छानबिन समिति नै गठन गर्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले गृहमन्त्री र अर्थमन्त्रीमाथि नै बयान लिनुपर्ने भन्दै उच्चस्तरीय छानबिन नबने कसले बयान लिन्छ भनेर प्रश्न गरेका छन्। हवस् त, ब्लास्ट प्राइम स्टोरी आजलाई यति नै। अर्को बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। हामीलाई युट्युब, फेसबुक र टिकटकसँगै सोसल प्लेटफर्ममा खोजी गर्नुहोला। नमस्कार। जरुरी सूचना, डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो वडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड चुर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बू, धरान 19, वडा कार्यालय।
वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका दुई नम्बर वडा कार्यालय, वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका आठ नम्बर वडा कार्यालय, वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका पन्ध्र नम्बर वडा कार्यालय, वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका चार नम्बर वडा कार्यालय, वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान चौध नम्बर वडा कार्यालय।